सच्चिदानन्दरूपाय विश्व उत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। समादरणीय श्रद्धेय श्रद्धालु धर्म अनुरागी भागवत पिपासु सम्पूर्ण भक्त सज्जन महानुभावहरूमा हार्दिक ओमको नमन टक्र्याउँदछौँ। स्वीकारी बक्सिएला। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण ठाउँमा रहनुहुने भक्त सज्जन महानुभावहरूप्रति क्षमा प्रार्थी पनि छौँ। हामी विविध कारणले गर्दाखेरिमा विभिन्न प्राविधिक कारणले गर्दा यहाँहरू समक्ष समयमा उपस्थित हुन नसकेको कारणले गर्दा यहाँहरूसँग क्षमा याचना गर्दछौँ। तथापि हामीहरूले चतुर्मास अन्तर्गतमा श्रीमद् भागवत महापुराणको कथालाई सरल ढङ्गबाट नेपाली भाषामा र हाम्रै घर गाउँमा चलन चल्तीमा आएका नेपाली शब्दहरूलाई प्रयोग गरी यहाँहरू समक्ष श्रीमद् भागवत महापुराणको कथालाई फेरि वाचन गर्ने जमर्को गर्दै उपस्थित भएका छौँ। अब भने हामी निरन्तरता दिनेछौँ भन्ने प्रतिबद्धता पनि यहाँहरू समक्ष हामीहरू जाहेर गर्न चाहन्छौँ। आउनुहोस्, आज हामीहरूले अहिलेसम्म श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धको अष्टमौँ अध्याय अर्थात् 27औं दिनसम्मको कथालाई यहाँहरू समक्ष हामीहरूले प्रस्तुत गरेका थियौँ भने आज हामीहरू 28औं दिन अर्थात् 9औं अध्यायलाई लिएर उपस्थित भएका छौँ। यसलाई शुभारम्भ गर्नुभन्दा पहिला यति बेला सोह्र श्राद्ध पितृपक्ष परेको छ। सम्पूर्ण पूजनीय वन्दनीय आराध्य सम्पूर्ण पितृहरूमा मेरो हार्दिक ओमको नमन छ, सधैँ श्रद्धा सुमन छ। सम्पूर्ण पितृहरूको आशीर्वाद, यहाँहरूको माया सद्भाव र स्नेह ममताले गर्दाखेरि नै हामीहरू आज यहाँसम्म र यस पृथ्वीमा सम्पूर्णका पितृहरूको वैकुण्ठ धामको वास होस्। यदि कहीँ कतै केही भएको भए तापनि यस श्रीमद् भागवत महापुराणको प्रतापले, यसैको बलले गर्दाखेरिमा जीवन गतिमा मोक्ष गतिको प्राप्त होस् भन्ने हामी सबैसँग अभिलाषा पनि राख्दछौँ। भगवान प्रभु परमात्माको लीला अत्यन्त अद्भुत लीला छ। जति बुझ्यो त्यति बुझ्न गाह्रो, नबुझ्दा त्यसै गाह्रो, बुझिसके पछाडि जति बुझ्यो झन् गाह्रो। यस्तो अचम्मको रस, अचम्मको एउटा लीला भगवानको। यसै लीला अन्तर्गतमा अहिले 9औं अध्यायमा महाराज परीक्षितलाई सुखदेव स्वामीले प्रश्न गर्नुभएको थियो। महाराज परीक्षितलाई सुखदेव स्वामीले सम्झाउँदै जाने क्रममा अहिले भन्नुहुन्छ, परीक्षित, जसरी सपनामा देखिने देह आदि पदार्थहरू विपनामा रहँदैनन्। सपनामा हामीहरू भिरभिरै दौड्या हुन्छौँ, सपनामा बाघले लखेट्या हुन्छ, सपनामा कहिले सर्प देखिया हुन्छ, कहिले के हुन्छ, कहिले विभिन्न खालका आरोह अवरोहहरू सपनामा परिराखेका हुन्छन्। तर त्यो सपना देख्ने व्यक्तिसँग त्यो सपनाको सम्बन्ध रहँदैन, तथापि उसले मैले देखेको सपना हो भन्ने अनुभव गर्दछ। यसै विषयलाई सुखदेवजी भन्नुहुन्छ, अथ 9मो अध्यायः श्री शुक उवाच आत्ममयामृते राजन् परस्यानुभवात्मनः न घटेतार्थसम्बन्धः स्वप्नदृष्टोरिवाञ्जसा बहुरूप इवा भाति मायया बहुरूपया
रामणो गुणेश्वयास्य ममाहिम इति मन्यते। सुखदेवजी के भन्नुहुन्छ त भन्दा, महाराज परीक्षित, जसरी सपनामा देखिने देह आदि पदार्थसित सपना देख्ने व्यक्तिको कुनै सम्बन्ध रहँदैन, त्यसै गरी अनुभव स्वरूपमा आत्माको पनि देह आदि गरिएका दृश्य पदार्थसित कुनै पनि सम्बन्ध छैन। केवल भगवानको मायाले गर्दा सम्बन्ध भए जस्तो देखिएको हुन्छ। बहुरूपिणी मायाको साथमा क्रीडा गरिरहेका हुनाले आत्मा पनि अनेक रूप भएको जस्तो देखिन्छ। त्यस्तो खालको हामीलाई भान हुन्छ र मायाको गुणमा रमाउन थालिसके पछाडि देह गेह आदि असत पदार्थहरूलाई त्यसले चाहिँ म हुँ अथवा मेरो हो भन्न लाग्दछ। बहुरूपिणी मायाको साथमा क्रीडा गरिरहेको हुनाले आत्माको पनि अनेक रूप भए जस्तो लाग्छ। आत्माका विभिन्न खालका भान भए जस्तो लाग्छ, तर आत्मा एको ब्रह्म द्वयम नास्ति पनि वेदान्तले भनेको छ। एउटै आत्मा बाहेक एउटै ईश्वर छ। त्यसैबाट विभिन्न खालका भानहरू हुन्छन्, तर सारा विश्व ब्रह्माण्ड एउटै ब्रह्ममय छ। किरामा बस्ने आत्मा पनि त्यही हो। यता पशु पक्षी जनावरमा विभिन्न खालका कीट पतङ्ग वृक्ष हर कहीँ बस्ने बसोबास गर्ने, त्यसैलाई हरि, त्यसैलाई शिव, त्यसैलाई कृष्ण, त्यसैलाई ब्रह्म, जो निराकार तत्त्व छ। त्यही गर्दाखेरिमा अहिले के हुन्छ त भन्दाखेरि, बहुरूपिणी मायाको साथमा क्रीडा गरिरहेको हुनाले गर्दाखेरि आत्माले अनेक रूप भएको जस्तो भान गरेको हुन्छ, तर मायाको गुणमा रमाउन थालिसके पछाडि देह गेह आदि असत पदार्थहरूलाई पनि उसले म हुँ भन्न थाल्दछ। शरीर मेरो हो भन्न थाल्दछ। त्यो शरीरमा म भन्ने तत्त्व कहाँनिर छ भनेर त्यसको विषयमा चिन्तन उसले गर्दैन। म भनेको न त टाउको हुन्छ, न हात खुट्टा हुन्छ, न उसको शरीर हुन्छ। म भन्ने तत्त्व निराकार छ। वेदान्तले यसैलाई चाहिँ अहम ब्रह्मास्मि भनेको छ। म नै ब्रह्म हुँ भनेको छ। म निराकार छु भन्छ। तथापि मायाले गर्दाखेरिमा यो बहुरूपिणी मायाको लीला अचम्मको छ। मायाले गर्दा यो मेरो शरीर हो, यो मेरा सन्तान हुन्, यी मेरा इष्टमित्र हुन्, यो मेरो घर हो, यो मेरो सम्पत्ति हो, यो मेरो वैभवता हो भनेर उसले चाहिँ त्यो सम्पत्तिसँग, देहसँग र गेहसँग, यिनीहरूसँग सम्बन्ध राख्न थाल्छ। यसरी चाहिँ भगवानको विभिन्न खालका लीलाहरूमध्येमा त्यो भावलाई त्यागी पूर्ण उदासीन भएर जब यसबाट पहिचान गर्नको लागि, तब जबसम्म आत्मस्वरूप परमात्माको गुणलाई क्षुब्ध गर्ने काल, मायाद्वारा उत्पन्न भएको मोह, यी दुवैदेखि परको आफ्नो अनन्त स्वरूपलाई मोहरहित भएर विहार गर्न थाल्दछ, अर्थात् आत्मराम बन्न थाल्दछ, तब ऊ म र मेरो भन्ने भावलाई त्यागी पूर्ण उदासीन गुणातीत बन्न थाल्दछ। जसरी पानीलाई रङ्गहीन, स्वादहीन, गन्धहीन, विभिन्न खालका कुनै पनि चिज नभएको जस्तो मानिन्छ, त्यस्तै यो आत्मा गुणबाट पनि पर भएको हुनाले आत्मालाई गुणातीत पनि भनिन्छ। र सृष्टिको आदिमा ब्रह्माको निष्कपट तपस्याले प्रसन्न भएर भगवानले आफ्नो ज्ञानमय रूपको दर्शन गराएर उनलाई परम सत्य परमार्थ वस्तुको जुन उपदेश दिनुभएको थियो, त्यो आत्मतत्त्वको ज्ञानको निम्ति जीवले जान्नु अत्यन्त नितान्त आवश्यक कुरा पनि रहेको छ। उहाँले दिनुभएको त्यही उपदेश म तपाईँलाई सुनाउँछु। महाराज परीक्षित, यस जगतलाई पहिचान आज तपाईँलाई मर्नदेखि डर लागिराखेको छ। मेरो छोरोले कसरी राज्य चलाउला, मेरी श्रीमती म गए पछाडि के गरेर बस्लिन्, अनि मेरो हिरा मोती सुन चाँदी मणि माणिक्यले भरिभराउ भएको यस्तो वैभवताले सम्पन्न भएको राज्य आज म छोडेर जाँदैछु। मेरो शरीरलाई 7 दिनको दिनमा तक्षक नाम गरेको नागले डसेर मार्नेछ। त्यो खालको जुन तपाईँलाई पीडा छ, तपाईँको शरीर नभइकन यो एउटा पञ्च महाभौतिक तत्त्वले निर्माण भएको शरीर हो, जुन शरीरसँग तपाईँको सम्बन्धै छैन। यसलाई पहिचान गर्नु। जसरी तपाईँलाई आज मर्नदेखि डर लागिराखेको छ, 7 दिनका दिनमा तपाईँलाई बाँच्नदेखि डर लाग्ने बनाएर छड्छु, तपाईँ ढुक्क हुनुहोस् भनेर महाराज परीक्षितलाई सुखदेव स्वामीले सम्झाउन लाग्नु।
यही प्रकारले सम्झाउँदै जाँदाखेरिमा ब्रह्माजीले जुन सम्बन्धी तत्त्व ज्ञानको विषयमा प्रचार गर्नुभएको थियो त्यही विषयमा तपाईँलाई आज प्रकाश पार्छु। आत्मतत्त्वको ज्ञानको निम्ति जीवले जान्नु, त्यस विषयमा बुझ्नु अत्यन्त आवश्यक विषय पनि छ। सृष्टिको आदिमा तिनै लोकमा परम गुरु आदिदेव ब्रह्माजी आफ्नो जन्मस्थान कमलमा बसेर सृष्टि गर्ने इच्छाले मैले कसरी सृष्टि गर्ने होला भनेर विचार गर्न लाग्नु। तर जुन ज्ञान दृष्टिद्वारा सृष्टि निर्माण हुन सक्दथ्यो त्यो दृष्टि उनले प्राप्त गर्न सकेनन्। अनि त्यस पछाडि यही प्रकारसँग चिन्ता गरिरहेको बेलामा एक दिन अकस्मात प्रलयकालको त्यस जलमा 2 अक्षरको एउटा शब्द हुई पटक हुन थाल्यो। त्यस्तो खालको पटक पटकमा त्यो आवाज सुनिन थाल्यो। पहिला सुरुमा सुनिएको शब्द कस्तो थियो त नि भन्दाखेरिमा स्पर्श वर्णको 16औं अक्षर त भन्ने शब्द पहिला सुरुमा सुन्नुभयो। दोस्रो अक्षरमा स्पर्श वर्णको 21औं अक्षरमा पर्यो त्यो प, अर्थात् 2टा सुन्दाखेरिमा तप गर भन्ने आज्ञा उनले सुन्नुभयो। राजन, तप नै निष्कञ्चन योगीहरूको लागि परम धन मानिएको हुनाले यसै कारणले गर्दा सर्वत्यागी ऋषिहरूलाई तपोधन भनिएको छ। यो सुन्नासाथ ब्रह्माजीले त्यो शब्दको उच्चारण गर्नेलाई हेर्नको निम्ति चारै दृष्टि दौडाउनु भयो। चारैतिर दृष्टि हेर्दाखेरिमा पनि त्यो चाहिँ देखिएन। आफू सिवाय अरू कोही पनि छैन त्यहाँ। आखिरमा हार खाएर मलाई तप गर्ने आज्ञा भएको हो, यही नै मेरो हितको साधन हो भन्ने कुरा विचारले मन आफ्नो विचारलाई कमलमा बसेर तपस्यापट्टि मनमा लगाएर तपस्यामा मन लगाउनु भयो, अर्थात् तपस्या गर्न थाल्नुभयो। कहिले पनि निष्फल नहुने ज्ञान भएका तपस्वीहरूमध्येका सर्वश्रेष्ठ ब्रह्माजीले 1000 दिव्य वर्षसम्म प्राण, मन, कर्मेन्द्रिय तथा ज्ञानेन्द्रियलाई आफ्नो वशमा राखी एकाग्र चित्तले तपस्या गरिन्। यही तपस्याले गर्दाखेरिमा सम्पूर्ण लोकलाई प्रकाशित गर्नमा समर्थ हुनुभयो। यस समस्या जुन तपस्याले प्रसन्न भएर भगवानले उनलाई आफ्नो परमधाम वैकुण्ठ लोक देखाइदिनु भयो। यो लोक सबैभन्दा पर छ। यसभन्दा पर अर्को कुनै लोक छैन। यस लोकमा कुनै प्रकारको क्लेश, मोह र भय पनि रहँदैन। एकम यस्तो तरिकाबाट एकचोटि दर्शन गरे पछाडि जुन सौभाग्य प्राप्त भए तापनि त्यस पछाडि देवताहरू बारम्बार यसको स्तुति गर्न थाल्दछन्। यहाँ रजोगुण, तमोगुण र यी दुवै मिसिएको सतोगुण पनि छैन। यहाँ कालको पराक्रम अर्थात् जन्म मृत्यु देखिँदैन। माया समेत यहाँ रहन पाउँदैन भने लोभ आदि गरिएका त्यसका बालबच्चा त कुरै भएन। यहाँ रहने भागवत भक्त पार्षदहरूको देवता दैत्य दुवै थरीले सम्मान गर्दछन्। यी पार्षदहरूको शरीरको वर्ण शुद्ध श्याम रङको हुन्छ। शतदल सकमल समानका आँखा हुन्छन्। शरीरमा पितम्बरै रहेको हुन्छ। यिनीहरूको कान्ति मनलाई आकर्षित गर्नेवाला प्रत्येक अङ्ग अतिशय कोमल हुन्छन्। सबै 4-4 हातका हुन्छन्। एक त आफै अति तेजस्वी हुन्छन्, त्यसमाथि मणि जडिएका सुनको झलझल परेका आभूषण गरगहनाले सुसज्जित तरिकाबाट शोभायमान पनि भएका हुन्छन्। यिनीहरूको प्रभाव मुगा, वैदुर्य, मणि, कमल नाल जत्तिकै निर्मल हुन्छ। यिनीहरूको कानमा कुण्डल, माथामा मुकुट, घाँटीमा मोतीका माला शोभायमान भइरहेका हुन्छन्। जसरी आकाशमा बिजुली सहितको बादलले आच्छादित हुँदाखेरिमा शोभायमान शोभित दृश्य देखिन्छ, त्यस्तै गरी वैकुण्ठ लोक चारैतिरबाट मनलाई लट्ठ पार्नेवाला किसिमका कामिनीहरूले कान्तिले युक्त भएको, महात्माहरूको दिव्य तेजोमय विमान पङ्क्तिले व्याप्त भएकोले सुशोभित भइराखेकै हुन्छ। यस्तो खालको वैकुण्ठ लोकमा लक्ष्मी सुन्दर रूपधारिणी आफ्ना थरीथरीका विभूषित विभूतिद्वारा अनेक प्रकारले भगवानको चरणकमलको सेवा गरिरहेकी हुन्छन् भने कहिलेकाहीँ जब उनी झुलनामा बसेर आफ्ना प्रियतम भगवानको लीलाहरू गाउन थाल्दछन् त्यसै बखतमा भ्रमराहरूको एउटा गुन्जान जुन गुन्ज हुन्छ त्यो पनि सौन्दर्यले लट्ठ परेर उसको गुण गाउन थाल्दछन् भ्रमराहरू।
यस वैकुण्ठ लोकमा पुगिसके पछाडि ब्रह्माले त्यहाँ समस्त भक्तका स्वामी, लक्ष्मीका पति, यज्ञपति, विश्वपति भगवान विराजमान भइराख्नु भएको देख्नुभयो। देखिसके पछाडि मनमा विचार लाग्यो, ओहो, यो मलाई अघि तपस्या गर भनेर भन्ने, तप गर भन्ने मालिक त उहाँ नै हुनुहुन्छ भन्ने मनमा विचार भयो। त्यो भइसके पछाडि नन्द, सुनन्द, प्रबल, अहरण आदि गरिएका मुख्य पार्षदहरू उहाँको सेवामा लागिराखेका। वैकुण्ठको द्वार खोलिसक्यो, दर्शन भयो। साम्ब, सदा, शिवजी लगायत सम्पूर्ण देवी देवताहरूले पनि आराधना गर्न सक्नेवाला विश्वका पति जगतनारायण भगवान विष्णुको दर्शन। तत्पश्चात मनमा प्रफुल्लता अनि भगवानको स्तुति गर्न लाग्नुभयो। भगवानको मुखको आकृति हेर्दैमा, आफ्ना मुखको आकृतिको दर्शन गर्दैमा त्यो आफ्नो भक्तहरू कृपा गर्न उद्यत हुनुभएको स्पष्ट देखिराखेको थियो। यही प्रकारले उहाँ अति हँसिलो मुख, हास्य, राता राता आँखाले सुशोभित हुनुहुन्छ। शिरमा मुकुट, कानमा कुण्डल, अङ्गमा पितम्बर झल्किराखेको छ। वक्षस्थलमा सुनौला धर्सो रूप लक्ष्मीजी विराजमान, उहाँका 4 बाहुली भएका छन्। उहाँ जगदीश्वर एउटा सर्वोत्तम महामूल्यमान सिंहासनमा विराजमान हुनुहुन्छ। पुरुष, प्रकृति, महतत्व, अहङ्कारी, 4 शक्ति, 10 इन्द्रिय, 11 मन, आकाश आदि पञ्चमहाशक्ति, जम्मा यी 25 शक्ति वर्तिमान भएर यो उहाँको सेवामा निरन्तरता लागिराखेकै छन्। समग्र ऐश्वर्य, धर्म, कृति, श्री, ज्ञान, वैराग्य छ, नित्य सिद्ध। त्यस्तै स्वरूपभूत शक्तिले उहाँ सदा सर्वदा युक्त भइराख्नु भएको छ। उहाँमा सिवाय अरू कहीँ पनि कुनै पनि शक्तिहरू नित्य रूपले निवास गर्दैनन्। यी सर्वेश्वर प्रभु आफ्नो नित्यानन्दमय स्वरूप नै मग्न रहनुहुन्छ। यस्तो भगवान परमात्मा उहाँको दर्शन गर्दैमा ब्रह्माजीको हृदय आनन्दले भरिपूर्ण हुँदभयो। शरीरभरि आनन्दले गर्दाखेरिमा रोमाञ्च हुन लाग्यो। आँखामा आनन्दका अश्रुधारा भरिए। त्यस्तै सृष्टिको रचना गर्ने ब्रह्माजीले भगवानको चरणकमलमा टाउको निहुराएर प्रणाम गर्नुभयो। भगवानका यी चरणकमल भागवत धर्मको पालन गर्नाले अथवा निवृत्ति मार्गले मात्र भेटिने हुन्। यस पछाडि भगवानले अति प्रसन्न भएर आफ्नो नजिक उभिराखेको भिन्न भिन्न प्रकारका प्रजाहरूलाई सृष्टि गर्नका निम्ति आज्ञा मान्नको लागि तयार भइराखेका, प्रेम र दर्शनको आनन्दमा मग्न भइराखेका आफ्ना प्यारा भक्त ब्रह्माको हात समातेर मनमा दङ्ग परी अलि मुसु मुसु हाँस्दै मधुर स्वरमा आज्ञा गर्नुभयो। भगवान जे आज्ञा गर्नुहुन्छ। श्री भगवानुवाच त्वयां तोषितः सम्यग् वेदगर्भसं श्रीच्छया चिरं वृतेन तपसा दुस्तोषः कुटयोगिनां वरं वरेयभद्रं तिवरेशं मविवाञ्छितं बृहत्श्रेयपरिश्रामः पुंसो मध्यर्शनावधिः। भगवान भन्नुहुन्छ, हे ब्रह्माजी, तिम्रो हृदयमा जम्मै वेद ज्ञान विद्यमान छन्। सृष्टि गर्ने इच्छाले धेरै कालसम्म तपस्या गरेर मलाई राम्रोसँग सन्तुष्ट पनि गरिसकेका छौ। मनमा कपट राखेर योग साधन गर्नेहरू कदापि मलाई प्रसन्न गराउन सक्दैनन्। तिम्रो कल्याण होस्। तिमीले आँटेको कुरा प्राप्त पनि हुनेछ। अब आफूलाई जुन कुराको अभिलाषा छ त्यो वर मलाई मागिहाल। यस्तो प्रकारले भगवानले भन्न लाग्नुभयो। भगवान भन्नुहुन्छ, किनकि म सब किसिमको वर दिनको लागि समर्थ छु। हे ब्रह्माजी, जबसम्म जीवले मेरो दर्शन पाउन्न तबसम्म मात्र त्यसले कल्याण प्राप्तिको निम्ति परिश्रम गर्नुपर्दछ। मलाई नदेखे तापनि तिमीले त्यो सुनसानको जलमा केवल मेरो वाणी सुनेर नै यस्तो घनघोर तपस्या गर्यौ। यसै कारण मेरो इच्छाले तिमीलाई मेरो लोकको दर्शन भएको छ। त्यसबेला तिमी सृष्टिको रचनाको काम गर्नका लागि किम कर्तव्य विमूढ दिग्भ्रमित भइराखेका थियौ।
मार्गदर्शन कताबाट जाने, कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने, यस्तो विषयमा किम कर्तव्यम, मेरो कर्तव्य के हो त्यो तिमीलाई थाहा थिएन। त्यही अवस्थामा तिमीलाई तपस्या गर्ने आज्ञा दिएको छु मैले, किनकि हे अनगत तपस्या मेरो हृदय हो र म स्वयं तपस्याको आत्मा हुँ। तपस्याले नै म संसारको सृष्टि गर्दछु, तपस्याले नै यस संसारको पालन पोषण गर्दछु र कल्पको अन्त्यमा तपस्याले नै आफूमा लीन गराइदिन्छु। दुश्चर तपस्या नै मेरो अखण्ड शक्ति हो। ब्रह्माजी भन्नुहुन्छ, हे भगवान, तपाईँ सम्पूर्ण प्राणीको स्वामी हुनुहुन्छ र सबैको हृदयमा अन्तर्यामी रूपले विराजमान हुनुहुन्छ। मैले के गर्न खोजेको हुँ त्यो कुराले तपाईँलाई आफ्नो अमोघ ज्ञान दृष्टिद्वारा थाहा पाइसक्नु भएको छ। तथापि हे नाथ, रूपरहित भए तापनि तपाईँले निर्गुण सगुण दुवै किसिमका रूपको ज्ञान हुने गरी मलाई उपदेश दिने कृपा गर्नुहोस्। म याचकको यो माग पुरा गरिदिनुहोस्। हे माधव, तपाईँको सङ्कल्पमा कुनै तरहले पनि व्यर्थ हुन सक्दैन। जसरी माकुरोले आफ्नो मुखबाट जालो झिकेर त्यसैमा क्रीडा गर्दछ र फेरि त्यसलाई आफैमा लीन गरिदिन्छ, त्यसै गरी तपाईँ पनि मायाको आज्ञा लिएर नाना थरीको शक्तिले युक्त भएको यस जगतको उत्पत्ति, स्थिति र लय गर्नको निम्ति स्वयं आफैले ब्रह्मादि गरिएका नाना रूप धारण गरी क्रीडा गर्नुहुन्छ। जुन बुद्धिद्वारा यस कुराको मर्म बुझ्न सकिन्छ, मलाई त्यो निर्मल बुद्धि प्रदान गरिबक्सियोस्। हे भगवान, तपाईँको उपदेश पाए पछाडि आलस्य त्यागेर सावधानी साथमा तपाईँको आज्ञाको पालन गर्नेछु, अर्थात् सृष्टि गर्ने काममा प्रवृत्त हुनेछु। तर तपाईँको कृपाले सृष्टि रचना गर्ने बेलामा कर्तापनको अभिमानले मलाई कतै मोहित चाहिँ नगरोस्। ममा अहमता, ममा अहम घमण्ड यस्तो खालको चाहिँ विकारयुक्त कहिल्यै पनि मन भावना नजागोस्। हे प्रभु, तपाईँले मेरो हात समातेर मित्रले मित्रको साथमा गर्ने जस्तो व्यवहार गरिबक्सिएको छ। अतएव म प्रजाहरूको सृष्टि गर्नको लागि तपाईँको सेवामा लाग्नेछु र पहिलेको सृष्टिको गुण कर्म अनुसार सावधानी साथ उत्तम, मध्यम र अधम श्रेणीमा जीवहरूलाई विभक्त गर्न थाल्नेछु। त्यसबेला आफूलाई जन्म कर्मदेखि स्वतन्त्र सम्झेर ममा उत्कट अभिमान हुन नपाओस्। भगवान भन्नुहुन्छ, विज्ञान सहितको मेरो स्वरूपको परगुह्य ज्ञान र रहस्य सहितको भक्ति योग आदि अङ्ग म तिमीलाई उपदेश गर्दछु। मैले भनेको यस ज्ञानलाई सावधान भएर सुन। यस ज्ञानद्वारा मेरो परिणाम, मेरो सत्ता, मेरो जाति जतिवटा रूप छन्, त्यस मेरा जति गुण छन्, मेरा जति लीला छन्, ती सारा सबै कुराहरू मेरो कृपाले ठिक ठिकसँग जान्न सक्नेछौ। सृष्टि हुनुभन्दा पहिले केवल मनै थिए। त्यस बेला न स्थूल जगत थियो न सूक्ष्म जगत, न यी दुवैका कारण प्रकृति नै थियो। सूक्ष्म पनि थिएन, स्थूल पनि थिएन, यी दुवैको कारण प्रकृति पनि थिएन। तर म त्यति बेला पनि थिएँ। जहाँ यो सृष्टि छैन त्यहाँ पनि केवल म नै छु। सृष्टिको रूपमा जो बाँकी रहन जान्छ त्यो पनि म नै हुँ। दुई चन्द्रमा अर्थात् पदार्थ नभए तापनि दृष्टि दोषले देखिने झैँ प्रपञ्च नभए तापनि भए जस्तो जो देखिन्छ, तथा राहु नक्षत्र मण्डलमा भए तापनि नदेखिए झैँ आत्मामा पनि नित्य विद्यमान भएर पनि जो देखिन्न, यो सब मेरो मायाको नै खेल हो। जसरी प्राणीहरूको पञ्चभूत रचित सानो ठुलो शरीरमा आकाश आदि पञ्चमहाभूत प्रविष्ट छन् र छैनन् पनि, त्यसै गरी म पनि सबैमा व्याप्त रहेर पनि पृथक रहन्छु। अर्थात् जसरी पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चमहाभूत स्थूल जगतको कारण हुनाले त्यसमा विद्यमान पनि छन् र जगत सृष्टि हुनभन्दा अघिदेखि नै वर्तमानमा रहने हुनाले पृथक पनि छन्। त्यसले गर्दा आखिरीमा भगवान पनि समस्त कारणको कारण हुनाले सबैमा व्याप्त पनि हुनुहुन्छ एवं कहीँ नहुँदाखेरि समेत विद्यमान रहेकाले पृथक पनि हुनुहुन्छ। आत्मतत्त्वको जान्ने इच्छा भएको मानिसले केवल यति कुरा जान्नुपर्दछ कि भगवान र अन्वय
व्यतिरेक रूपले सदा सर्वदा विद्यमान रहनुहुन्छ। जसरी घटको कारण मृत्तिका भएमा घट हुन्छ, यसको किसिमबाट ज्ञानलाई अन्वय भन्दछन्। मृत्तिका नभएमा घट पनि रहँदैन, यस ज्ञानलाई व्यतिरेक भन्दछन्। माटो नभइकन घडा बनेन र त्यो हेर्दाखेरिमा त्यसलाई कतिले चाहिँ गाग्राको नाम दियो। सुवर्णको गहना बनाउने बेलामा त्यसलाई सुन हो भन्नुभन्दा पहिला कसैले शिखरी भने, कसैले फुली भने, कसैले श्रीबन्दी भने। तर त्यसमा चाहिँ भएको व्याप्त भएको सुनलाई जब सुनारले पगाले पछाडि, त्यो पग्लिए पछाडि अन्तिममा सुनमै गएर मिल्छ, त्यसको आकार मेटिन्छ। त्यस्तै जस्तो यहाँ के बताउन खोजिरहेको छ त नि भन्दाखेरिमा, जबसम्म पृथक फरक देखिनको लागि, आत्मतत्त्वलाई बुझ्नको लागि, जसरी घटको कारण मृत्तिका, गाग्रोको कारण भनेको माटो, एउटा घैँटो, त्यसै किसिमबाट ज्ञानलाई यस्तो प्रकारले यसरी बुझ्ने ज्ञानलाई चाहिँ अन्वय ज्ञान भनिन्छ। त्यस्तै मृत्तिका नभएमा घट पनि रहँदैन। जब माटो नै रहँदैन भने त्यो यहाँ घैँटो काँडेर होला, त्यहाँ गाग्रो काँडेर होला। यस्तो प्रकारले बुझाउने ज्ञानलाई चाहिँ व्यतिरेक पनि भन्दछन्। यसै गरी सबै कारण भगवानको सत्तामा सबैको सत्ता छ एवं उहाँको अभावमा सबैको अभावै अभाव हुन्छ। एकाग्र मन भएर निश्चल समाधिद्वारा यस मतको अनुष्ठान गर। यसले गर्दा तिमीलाई महाकल्प अवान्तर कल्पमा हुन्छ। त्यस्तै नाना प्रकारका सृष्टि गर्न लाग्दाखेरिमा कदापि म कर्ता हुँ भन्ने खालको मोह तपाईँमा आउने छैन भन्ने प्रकारले ब्रह्माजीलाई भगवान जगतनारायण विष्णुले सम्झाउनुभयो। सुखदेवजी भन्नुहुन्छ, लोकपितामह ब्रह्माजीलाई यस प्रकार उपदेश दिइसके पछाडि अजन्मा भगवानले उनले हृदयमा आफ्नो त्यस रूपलाई लुकाइदिनुभयो। यसपछि सर्वभूत स्वरूप ब्रह्माजीले यस प्रकारसँग आफ्नो आँखा अगाडि अन्तर्ध्यान हुनुभएको भगवानलाई हात जोडेर प्रणाम गर्नुभयो र अघिको कल्पमा जस्तो सृष्टि थियो त्यही रूपमा यस जगतको रचना गर्नुभयो। तदनन्तरमा एकचोटि धर्मपति प्रजापति ब्रह्माजीले सम्पूर्ण प्रजाको कल्याण होस् भन्ने अभिलाषाको साथमा अहिले त्यस अभिलाषालाई पूर्ति गर्नको निमित्त विधिपूर्वक यम र नियमलाई धारण गर्नुभयो, अर्थात् तप गर्न थाल्नुभयो। त्यो तप गर्न लाग्नुभएको बेलामा उहाँका छोराहरूमध्येका सबैभन्दा प्यारा भगवानका परम भक्त महामुनि नारदजी महामायापति विष्णु भगवानको मायाको मर्म बुझ्ने इच्छाले बडो संयम र विनय र सौम्यतापूर्वक उहाँले सेवा गर्न लाग्नु। हे राजन, यसै प्रकारसँग नारदले आफ्ना पितालाई सन्तुष्ट गरिसके पछाडि आफ्ना पिता लोक पितामह ब्रह्माजीलाई सन्तुष्ट भएको देख्दा देवर्षि नारदले उहाँसित अहिले तपाईँले मसित जुन कुरा सोध्नु भएको छ, जुन प्रश्न गर्नुभएको छ, यही प्रश्न ब्रह्माजी झन् त्यो प्रश्न सोध्ने बित्तिकै देवर्षि नारदले त्यो प्रश्न सोद्धाखेरिमा ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो र आफ्ना छोरा नारदलाई भगवानले आफूलाई 4 श्लोकमा संक्षेप रूपले भनेको त्यस 10 लक्षणले युक्त भएको श्रीमद् भागवत महापुराण सुनाउनुभयो। हे राजन, जुन बेला परम तेजस्वी मेरा पिता मुनिवर व्यासजी सरस्वतीको तटमा बसेर परमात्माको ध्यानमा मग्न भइराख्नु भएको थियो, त्यसै बेला देवर्षि नारदले त्यहाँ गएर उहाँलाई यही भागवत सुनाउनु भएको थियो। जुन विराट पुरुषबाट यो जगत कसरी उत्पन्न भयो भन्ने प्रश्न जो तिमीले मसिद्ध गर्यौ, अरू पनि जति प्रश्न सोध्यौ ती सबैको उत्तर कर्मसँग त्यही भागवत पुराणको रूपमा दिन्छु, सावधान भएर सुन्नु। मनलाई एकाग्रता गर्नु, एकाग्र चित्त भएर यसलाई श्रवण गर्नु भनेर यस्तो प्रकारबाट अहिले अत्यन्तै संयमित तरिकाबाट श्रीमद् भागवत महापुराणको दिव्य ज्ञानलाई महाराज परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ है त भन्ने सम्म कथालाई यस अध्यायबाट विस्तार गरियो भन्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ र 10औं अध्यायमा फेरि यहाँहरू समक्ष उपस्थित हुने प्रतिबद्धता गर्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ। हरि ओम श्री कृष्ण गोविन्द रे मुरारे
ये नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणीतक्लेशनाशाय गोविन्दाय नमो नमः।